Tahua Movies, your creative partner. So, dai, mai dai ko kita chuno hudaina ya chuti jalan chaina. Tara hamro bobby success na bhaye pani at the end mai le jai garchu bhanne thyo tyo aaja ma gardai chu. Besro mai le jai mero hamro nida le dai ko tau ko kita chuno janchu hami. Kavita, control yourself. Chuchi pan sa, runchi pan sa. यो सबै हुनुको कारण भनेको एउटा डाइरेक्टर हो एउटा क्याप्टेनको शिप हो जसले चाहिँ राम्रो राम्रो कलाकारहरूलाई छानेर ल्याएर हाम्रो कथाको पात्रहरू बनाइदिन्छ सबैभन्दा डेयरिङ कुरा मलाई अहिले पनि याद छ हाम्रो विष्णुजीले लेख्नु भएको थियो काठमाडौँ मुभी माण्डुमा होइन दिस इज द मोस्ट रिस्किएस्ट प्रोजेक्ट मिलन च्यान्स ह्याज एभर डन भनेर लेख्नु भएको थियो होइन त्यो कुरा मलाई यहाँ अहिले पनि छ क्या होइन अनि डल्लुले पनि त्यो बेला भनेको थियो दाइ तपाईँलाई यहाँ लान नजाने पनि यहाँ पनि लान दिनु भनेर डल्लुले खुट्टै ढोग्यो मैले पनि धेरै मान्छे अगाडि टाउको चाहिँ निहुराएको छैन काकाको अगाडि 15 वर्ष टाउको निहुराइन है उहाँहरूले आफैले घर बनाउनु भयो आज पनि मैले डल्लुले भने तपाईँको अगाडि म पनि टाउको निहुराएर दौडाएको छु सब दाइले गर्दा भएको होइन अनि अर्को कुरा म थ्याङ्क यूलाई भन्न चाहन्छु भने हाम्रो विजय काका भर्खर ल्यान्ड गर्नुभयो होला अहिले हाम्रो सामु एकछिनमा आउनुहुन्छ काका युआर सो एडोरेबल होइन कुनै पनि नेपालीले चाहिँ विजय काका भनेपछि क्याप्टेन विजय लामा भनेपछि देशको शान मान्छ त्यो क्याप्टेन विजय लामाको आज म ज्वाइँ भन्न पाएको छु आई फिल सो प्राउड सो क्याप्टेन विजय लामा जय चन्द्र सूर्य हजुर देशको शान हो तर म एकदम प्राउड गर्छु कि म तपाईँको ज्वाइँ हो आज थ्याङ्क यू सो मच अनि र हामीहरूको फिल्ममा एकदमै एकदमै सहयोग गर्ने चारैतिरबाट ऊर्जा दिने होइन मेरो दाई हामी सबैको दाई नरेश दाई अस्ति बुधबार र बिहिबार नरेश दाईले झन् यस्तो मेहनत गर्नुभयो यस्तो मेहनत गर्नु पहिल्यैदेखि नै गर्नुभयो स्क्रिप्ट लेखिदिनु भयो सबै कुरा गरिदिनु भयो तर यति धेरै मेहनत गरेर कसैले आफ्नो बहिनी ज्वाइँलाई कसैले पनि माया गर्दैन होइन हुन त दाईको नि फर्स्ट मुभी हो डेबी मुभी दाई पनि एकदम भाग्यमानी दाईलाई नै एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु अब म लामो तपाईँहरूको समय लिन चाहन्न थ्याङ्क यू सो मच हामीहरू सबै बबीको टेक्निकल टिमदेखि लिएर हाम्रो सबै दिग्गज कलाकारहरूदेखि लिएर होइन हामीलाई इन्डिभिजुअली डाइरेक्टली र इन्डाइरेक्टली सहयोग गर्ने अनि स्पेसली म त सबै तपाईँहरू हुनुहुन्छ नि मिडियाकर्मी तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुभयो है डल्लुको कुरा मनपर्नु डल्लुको कुरा विदेशमा बस्ने मान्छेहरूलाई मनपर्नु स्वदेशमा बस्ने मान्छेहरूलाई मनपर्नु नै सब तपाईँहरू कारणले गर्दा हो सो थ्याङ्क यू सो मच तपाईँहरूले अहिले क्यामेरा चलाइराख्नु भएको छ तर हामी बबी टिमले चाहिँ तपाईँहरूको लागि ताली बजाउँछ लजिस्टिकमा सपोर्ट गर्नुभएको मलाई एउटा कुरा अझै म
पर्सनली भन्न चाहन्छु हाम्रो मुभीमा चाहिँ एउटा सानो मिस्टेक भएछ किनभने त्यो बेलामा चाहिँ हामीले यति एयरलाइन्सको भिएफएक्स बनाएको छ तर हामीले त्यो यति एयरलाइन्स होइन त्यो चाहिँ हामीले सिमरिक एयरलाइन्सले हामीलाई दिनुभएको थियो सो सिमरिक एयरलाइन्स जसले हामीलाई पोखरा मिलाइदिनु भयो थ्याङ्क यू सो मच है तपाईँहरूले फिल्म हेर्दा चाहिँ तपाईँहरूको प्लेन होइन अर्कैको प्लेन आयो तर तपाईँहरूको प्लेन हामीले युज गरेको थियौँ थ्याङ्क यू सो मच त्यो पनि तपाईँहरूले कहिले पनि भनिदिनु भएन तर जाँदा जाँदा लास्टमा एउटा कुरा भन्न चाहन्छु यो मेरो इज्जत हो यसले गरेर आज मैले यति धेरै इज्जत पाएको छु नि पुनर्जन्म हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन तर पुनर्जन्म भयो भने नि मलाई यो जस्तै माया गर्ने मान्छे चाहिँदैन मलाई डल्लु नै चाहिन्छ थ्याङ्क यू सो मच अब इन्जोय गरौँ है हल्का हल्का खानेकुरा नि खाऊँ थ्याङ्क यू सो मच फर कमिङ म पनि त्यही हो थ्याङ्क यू सो मच मैले त दाईलाई विजय काकालाई रुमितीलाई नरेश दाईलाई मेरो असिस्टेन्ट डाइरेक्टर कतिलाई थ्याङ्क त हामीले भित्रबाट नि कोही भनिसकेको छु तर अहिले चाहिँ थ्याङ्क यू सो मच आजको दिन भनेको तपाईँहरू सबै पत्रकारहरूको लागि हो तपाईँहरू सबैले हाम्रो कुराहरू सबै मिडियामा ल्याएर सबै कहाँ पुऱ्याइदिनु भयो त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त त्यसै भएर थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई अनि थ्याङ्क यू सो मच नेपाली जनताहरू थ्याङ्क यू सो मच हजुरहरूले हामीलाई एकदमै धेरै माया दिनुहोस् सो मच थ्याङ्क यू सबैजनालाई फेरि एकचोटि नमस्कार चलचित्र अघि नरेश सरकारले भने जस्तो चौथो हप्तामा भोलिदेखि प्रवेश गर्दछ पक्कै पनि यो सफलता भनेको यसको श्रेय सम्पूर्ण मिडिया कर्मीलाई दिन चाहन्छौँ आजको मुख्य उद्देश्य भनेको पनि मनैबाट मिडियाले यति धेरै सपोर्ट गर्नुभयो बोबीलाई तपाईँहरू नभएको भएदेखि आज बोबी यतिको सफल हुँदैन थियो र तपाईँहरूले आज मिडियाले आफ्नो शक्ति देखाउनु भएको छ नि तपाईँहरूले चाहनुभयो भने चलचित्र सफल हुँदो रहेछ भनेर तर फेरि फिल्म पनि राम्रो चाहिँ हुनु पऱ्यो है त्यो पनि हो त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कतिजनाले मलाई सोध्नु भएको थियो चलचित्रले कति पैसा कमायो भनेर म यतिसम्म भन्न सक्छु कि चलचित्रले करोडौँ रुपियाँ कमाएको छ तर त्यो करोड रुपियाँभन्दा दर्शकले दिनुभएको माया सबैभन्दा ठुलो कुरा हो किनकि मैले चलचित्र बनाउँदाखेरि मैले कहिले पनि पैसाको हिसाब गर्थेँ मसँग आज पनि हिसाब छैन र चलचित्र आज प्रदर्शन भइरहेछ मैले डिस्ट्रिब्युटरलाई कहिले पनि फोन गरेर मेरो चलचित्रले पैसा कति कमायो भनेर तपाईँहरूले सोध्नु होला मैले कसैलाई पनि सोधेँ किनकि मैले इन्टरनेटमा हेर्दाखेरि चलचित्र हाउसफुल भइरहेछ के सोध्नु पैसा मजाले आउँछ भन्ने कुरो पनि थाहा छ मलाई किन सोधिराख्ने चलचित्र विकास बोर्डमा आज मात्रै मैले गएर बक्स अफिस रिपोर्टको लागि पासवर्ड युजर नेम र पासवर्ड लिएँ भनिसकिसके पछाडि नेपाली दर्शकले चलचित्रलाई मन पराइदिनु भएको छ त्योभन्दा ठुलो कुरा के हो र होइन सम्पूर्ण फेरि वान्स अगेन सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु र हामी चलचित्र बोबी टिम आज फेरि एक भएको छौँ बोबी दिदी आज बाहिर इन्डिया जानुभएको छ आज आउनु भएको छ अत्यन्तै खुसी छौँ देशभक्त दाई हुनुहुन्छ श्याम दाई अब यस्ता वरिष्ठ कलाकार उहाँहरूलाई चाहिँ नै मैले आत्माबाटै चाहिँ नै म सम्मान गएर मैले खुट्टा नछोए पनि मनमनै जहिले पनि खुट्टा छोएर उहाँहरूबाट आशीर्वाद दिइरहेको हुन्छु र उहाँको आशीर्वादले किनकि श्याम दाईले चलचित्र प्रदर्शन हुँदाखेरि जुन बेला प्रिमियर भयो त्यो बेला श्याम दाईले भन्थ्यो मिलन तिम्रो चलचित्र यो बोबी जान्छ मैले बोलेको कुरा हुन्थ्यो दाईले बोलेको कुरा हुन्थ्यो किनभने उहाँहरू भनेको चाहिँ नै हाम्रा लागि नेपाली चलचित्रका लागि जिउँदो इतिहास देशभक्त दाई श्याम दाई भनेको जहिले पनि म मनैबाट सम्मान गर्छु यहाँ चाहिँ नै अब सबै अब किराती राजा राजेश पाल राई राजेश किङ उहाँले गर्नुभएको सपोर्टलाई त झन् म जहिले पनि आत्माबाट मैले करोडौँ रुपियाँ तिरे पनि उहाँले लगाउनु भएको कुरोमा केही सम्झिन्छ राजेश किङ सबैजना मेरो प्रिय बसन्त म कसमा कुरा गरिदिनु म अक्षर मलाई थाप्ने होइन अब म अक्षरसम्म होइन छेउमा पूर्णिमा पूर्णिमाको कुरै नगरौँ यति स्विट मान्छे होइन म सुटिङ गर्दाखेरि जहिले पनि मलाई आएर के तातो चिसो जहिले पनि सोधिराख्ने अभिनयमा पनि त्यतिकै पोख्छ होइन त्यसले गर्दाखेरि मेरो सबै प्रिय व्यक्तिहरू हुन्छ आर्ट डाइरेक्टर सबै मेरो असिस्टेन्ट डाइरेक्टर चिफ असिस्टेन्ट डाइरेक्टर यहाँनिर छ मेरो ऊ त मेरो भाइ नै हो होइन सबै त्यसले गर्दा सबैजनालाई म वान सेकेन्ड धन्यवाद दिन चाहन्छु जय बोबी दाई हाम्रो दाईले पनि आशीर्वाद दिइराख्नुहुन्छ होइन दाई त छेउमा हुनुहुन्छ राजाराम दाई सुरुमै आउनु बित्तिकै चाहिँ आशीर्वाद दिनुभएको छ राजाराम दाईले आज यी सक्सेस पार्टी पनि आउनु भएको छ हेर्नुहोस् त यो पो चाहिँ सपोर्ट कलाकारले कलाकारलाई गर्ने सपोर्ट मैले केही कलाकारहरूलाई
मेरो के अरे नजिकका कलाकारहरूलाई प्लिज बोबीलाई सपोर्ट गरिदिनु पऱ्यो, फेसबुकमा सेयर गरिदिनु पऱ्यो. जसको अलिकति भ्युअरहरू बढी छ, अलिकति लोभ हुन्छ, तर उहाँहरूले सपोर्ट गर्नु भएन, सायद के सोच्नु भयो, सायद उहाँहरूको आशीर्वादले गर्दाखेरि आज बोबी सफल भयो. उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. मलाई लाग्छ यदि यो कथामा चलचित्र बनियो भनेदेखि ल हरेक नेपालीलाई एउटा इन्सपिरेसन हुन्छ जस्तो लाग्छ. बोबी टूमा हुनसक्ने प्रबल सम्भावना छ, मैले नबोलिहालौँ किनकि म पनि धेरै बिजी छु. र त्यो कथा बेग्लै छ, कसरी नर्वेमा गएर कसरी सङ्घर्ष गर्यो, नर्वेजन भाषा कसरी पढ्यो, र आज चाहिँ नि सिमेन्ट जस्तो वर्ल्डकै फर्स्ट क्लास कम्पनीमा त्यहाँको प्रोजेक्ट म्यानेजर एउटा नेपाली हुनु भनेको सारा नेपालीले गर्व गर्नुपर्ने चाहन्छु नि कुरा हो. नेपालीले त्यत्रो कम्पनीमा एउटा डिसिजन लिन्छ एउटा कुनै कामको लागि भनेदेखिलाई चान्चुरे मान्छे चाहिँ होइन, एउटा पर्दामा एउटा चाहिँ नायकको रूपमा देखियो, तर साँच्चै भन्ने हो भनेदेखिलाई हामीले एउटा नेपालीहरूले एउटा एउटा आदर गर्नुपर्ने रेस्पेक्ट गर्ने व्यक्तित्व हो क्या. त्यसले गर्दाखेरि त्यो फाल्टै कथा छ, मैले अलिकति खोलिदिएँ र त्यो पनि एउटा भुलि गएर सङ्घर्ष र सफलताको एउटा कथा राम्रो कथा बनिन सक्छ क्या. त्यो बोबी टूमा आउने प्रबल सम्भावना छ त्यति मात्रै. थ्याङ्क यू सो मच. साथका कारण बबीले सफलता हासिल गरेको हो. यो सफल हुनमा तपाईँहरू सबैको हात निकै छ, सबैका लागि एक्चुली जोरदार ताली बबी टिम. धन्यवाद. अब नेपालको पहिलो मिस नेपाल रुबी दिदीले नारा लाएपछि अझ बढी सफलता हुने पक्का छ. अब हामी चौथो सातामा प्रवेश गर्दैछौँ. बबी चलेको अब चौथो साता हुँदैछ भोलिबाट. मिलन सरकार जो भर्सटाइल डिरेक्टर हुनुहुन्छ, उहाँको निर्देशनले आज यो किसिमको चर्चा लोकप्रियता पाइरहेको छ. रियल स्टोरी रियल पिपुल उमेश थापा र कविता गुरुङको वास्तविक प्रेम कथामा आधारित यो चलचित्र र उनीहरू दुवैको अभिनय आज सबैले मन पराइदिनु भएको छ. एकचोटि जोरदार ताली तिन व्यक्तिको. नेतृत्व उहाँहरूको कुरामा बबी बनेको छ र सबैजना हामी जोडिएका छौँ.